शान्ति। ओम शान्ति। आज 2078 असोज 2 गते शनिबार 18/9/2021। प्यारे बाबाले मुरली को मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, चैरिटी बिगिन्स एट होम। चैरिटी बिगिन्स एट होम। आफ्नो परिवारलाई ज्ञान सुनाऊ। आफ्नो परिवारलाई ज्ञान सुनाऊ। आफ्ना साथीहरूको कल्याण गर। आफ्ना साथीहरूको कल्याण गर। मीठे बच्चे, चैरिटी बिगिन्स एट होम। आफ्नो परिवारलाई ज्ञान सुनाऊ। आफ्ना साथीहरूको कल्याण गर। बाबाले भन्नुभयो, परिवर्तन भन्ने कुरा, राम्रो कुरा पहिला आफूबाट सुरु गर्नुपर्छ। बाबाले हामी ब्राह्मण बच्चाहरूलाई यो ज्ञान दिनुभएको छ कि जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्छन्। त्यही भएर तिमीले पहिला तिमी आफू बना। आफूले यस्तो कर्म गर जो कि अरूलाई पनि शिक्षा मिलोस्, प्रेरणा मिलोस्। तिमीले त्यस्तो गर्यौ भने परिवारलाई पनि ज्ञान सुन्न मन लाग्छ। त्यही भएर बाबाले पहिला आफू बन अनि आफ्नो परिवारलाई पनि ज्ञान सुनाऊ। बाबाको ज्ञानमा आउन प्रेरित गर र आफ्ना साथीहरूको पनि कल्याण गर भन्नुभयो। बाबा प्रश्न सोध्नुहुन्छ, कुन श्रीमतको पालन गर्ने बच्चाहरूले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन्। कुन श्रीमतको पालन गर्ने बच्चाहरूले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन्। बाबाको कुन चाहिँ श्रीमतको पालन गर्ने बच्चाहरूको अवस्था एकरस हुन्छ? अरू के छ बाबाको श्रीमत हामी बच्चाहरूको लागि विशेष, जसबाट अवस्था एकरस हुन्छ? मनमना भव। अरू अच्छा, बाबाले उत्तरमा बताउनुहुन्छ, अवस्थालाई एकरस बनाउनको लागि बाबाको श्रीमत छ, प्यारा बच्चाहरू दिनहुँ सबेरै उठेर धेरै प्यारसँग बाबालाई याद गर। बाबालाई याद गर। आफूलाई आत्मा सम्झिएर बाबाले जे सुनाउनुहुन्छ त्यसलाई सुन। यदि याद गर्दैनौ भने
फाल्तु विचार चल्छन्। यदि याद गर्दैनौ भने फाल्तु विचार चल्छन्, व्यर्थ संकल्प आउँछन्, व्यर्थ संकल्प आउँछन्। त्यसैले बाबा राय दिनुहुन्छ, त्यसैले बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, दिनहुँ सबेरै उठेर, दिनहुँ सबेरै उठेर आफैसँग प्रतिज्ञा गर, आफैसँग प्रतिज्ञा गर। हिँड्दा डुल्दा, हिँड्दा डुल्दा, खाँदा पिउँदा, भोजन बनाउँदा, भोजन बनाउँदा एक बाबालाई नै याद गर्नेछु, एक बाबालाई नै याद गर्नेछु। बाबाले हामीलाई प्रश्न सोध्नुभयो कि कुन श्रीमतको पालन गर्नाले हामी बच्चाहरूको अवस्था एकरस हुन्छ। बाबाले उत्तरमा बताउनुभयो, अवस्थालाई एकरस बनाउनको लागि बाबाको श्रीमत छ हामी बच्चाहरूको लागि कि बच्चे तिमी बिहान सबेरै अमृत बेलाको समयमा उठेर एकदमै प्रेमले, बहुत प्रेमले बाबालाई याद गर। हामी अमृत बेला उठ्न त उठ्छौँ, हामी ब्राह्मण बनेका छौँ, बाबाको बनेका छौँ, बाबाको श्रीमत छ, आदेश छ भनेर मात्रै उठ्ने होइन। संगम युगमा जो अमृत बेलाको समय छ, अमृत बेला हामीलाई डाइरेक्ट परमात्माको बाबाको पाल्न मिल्छ। ब्रह्मा बाबाले पनि हामी बच्चाहरूलाई माँको रूपमा सकाश दिने, वरदान दिने शक्ति, एक्स्ट्रा मद्दत पाइनेको समय हो। त्यही भएर बाबाले अमृत बेलाको समयमा उठेर ज्ञानको विचार सागर मन्थन गर। बाबाले मलाई केबाट के बनाउँदै हुनुहुन्छ, मलाई के मिल्दैछ, म कस्तो रौरव नर्कमा होइन विषय सागरमा डुबेको थिएँ, बाबाले मलाई कहाँ लैजाँदै हुनुहुन्छ। यस्तो ज्ञानको चिन्तन गर भन्नुभयो बाबाले होइन। ज्ञानको चिन्तन गरियो भने व्यर्थ सङ्कल्पहरूको तुफानबाट पनि हामी बच्न सक्छौँ नि। किनकि जहाँ व्यर्थ हुन्छ त्यहाँ समर्थ हुँदैन, र जहाँ समर्थ हुन्छ त्यहाँ फेरि व्यर्थ हुँदैन। त्यही भएर बाबाले धेरै तिमीले चिन्तन मनन गर, र याद त हामीले गर्छौँ, अमृत बेला विशेष गर्छौँ, र दिनमा पनि बाबालाई याद गर्ने कोसिस गर्छौँ। तर जो बसेर हामीले एकदमै प्यारले आत्मा सम्झेर बाबालाई याद गर्छौँ नि, त्यतिखेर हाम्रो धेरै विक्रम विनाश हुने योग हुन्छ भने कर्म गर्दाखेरि जब हामीले बाबालाई याद गर्छौँ त्यतिखेर हाम्रो कर्म श्रेष्ठ हुन्छ, कुनै विकर्म हुँदैन। त्यही भएर कर्म गर्दा, खाना पकाउने बेलामा पनि होइन, आफू हिँड्दा डुल्दा जे गर्दा पनि बाबालाई विशेष याद गर्नेको मेहनत गर, प्र्याक्टिस गर भन्नुभयो बाबाले। जब भोजन बनाउँदा बाबाको याद हुन्छ तब मात्र त्यो ब्रह्मा भोजनको कति महिमा छ, गायन छ नि। किन त भन्दा जसले बाबालाई याद गरेर खाना बनाउँछ त्यो खाना पनि शुद्ध हुन्छ, पवित्र अमृत हुन्छ। ब्रह्मा भोजनलाई देखेर देवताहरू पनि कति लालायित हुन्थे भनिएको छ नि। त्यो भनेको अहिले जो हामीले बाबालाई याद गरेर बनाउँछौँ यही भोजनको गायन हो। अच्छा, ओम शान्ति। मीठा प्यारा बच्चाहरूले जानेका छौ, रुहानी बाबा हुनुहुन्छ सबै आत्माहरूका पिता, जो सबैभन्दा उच्च हुनुहुन्छ। उहाँलाई नै शिवाय नमः भन्छन्, फादर पनि भन्छन्। उहाँ बाबा स्वर्गको रचयिता हुनुहुन्छ, जसलाई पतित पावन ज्ञानका सागर भनिन्छ।
अब तिमीले बुझेका छौ हामी उहाँको साथमा बसेका छौँ। यो तिमी बच्चाहरूले सम्झाउनु छ। अहिले हामी कसको सामने छौँ? ज्ञानको सागर पतित पावन होइन भगवान, जसलाई हामीले आधा कल्पदेखि पुकारेका थियौँ, याद गरेका थियौँ। अहिले हामी उहाँको सम्मुख बसेका छौँ। उहाँले हामीलाई पढाइरहनु भएको छ। कति खुसीको कुरा, सौभाग्यको कुरा हो नि। जस्तै कहीँ एउटा गीता पाठशालामा कृष्णको 6 फुटको लामो चित्र थियो। अब कृष्णलाई वास्तवमा सानो नै देखाउँछन्। फेरि भन्छन् गीताको भगवान थिए। फेरि गीता कहिले सुनाए? बचपनमा वा जब 6 फुटको भएपछि सुनाए। श्रीकृष्णको चित्र प्राय जसो ठाउँमा सानो बच्चाको नै देखाउँछन् नि। तेरो बाबा सोध्नुहुन्छ, तिमीले उनीहरूलाई सोध कि श्रीकृष्णको चित्र त जहाँ त्यही बचपनको सानोको मात्रै देखाइएको हुन्छ, त वास्तवमा उहाँले गीता कहिले सुनाउनु भयो त? गीता ज्ञान श्रीकृष्णले दिनुभयो भन्छन् फेरि दुनियाँमा, होइन? एउटा तिमीले सोध, अनि तिमी बच्चाहरूलाई त थाहा छ, अनि तिमीले उनीहरूलाई सम्झाऊ भन्नुभयो बाबाले। कहिले दिनुभयो गीता ज्ञान? राधा र कृष्णको जोडी थियो। राधाको कृष्णसँग के सम्बन्ध छ? राधालाई भगवती र कृष्णलाई भगवान भन्छन्। यी दुवैको के सम्बन्ध छ यो कसैलाई थाहा छैन। कृष्णले गीताको उपदेश दिए, तर कहिले? भक्ति मार्गमा अहिलेसम्म हामीले पनि सुन्दै आयौँ, द्वापर युगमा श्रीकृष्ण आउनुहुन्छ भन्छन् नि। द्वापर युगमा श्रीकृष्ण आएर गीता ज्ञान साँच्चै दिनुभएको हो भने त गीता ज्ञानबाट त यो दुनियाँमा सुख शान्तिमय खुसीको पवित्रताको दुनियाँ स्थापना हुनुपर्ने हो नि। फेरि द्वापर युग पछि त फेरि कलियुग जस्तो यस्तो पापाचारी भ्रष्टाचारी दुनियाँ आउँछ। यो फेरि कसरी हुन सक्छ? त्यही भएर तिमीले उनीहरूलाई यो कुरा सम्झाऊ भन्नुहुन्छ बाबाले। यी दुवैको के सम्बन्ध छ यो कसैलाई थाहा छैन। कृष्णले गीताको उपदेश दिए, तर कहिले? तिमीले यस्ता यस्ता प्रश्न सोध्यौ भने मनुष्यले बुझ्छन्। यो त ब्रह्मा कुमार कुमारी बाहेक अरू कसैले सोध्न सक्दैन। कुनै पनि ठुला ठुला राजा आदि जति पनि छन् उनीहरू अवश्य सन्यासीको पाउ पर्छन्। कसैलाई पनि सोध्ने हिम्मत नै हुँदैन। तिमीले त हिम्मत राख्छौ। हामीले साधु सन्त महात्मा सबैलाई यो ज्ञान आफूले पहिला सोध्नेहरू अनि सम्झाउने गर्नुपर्छ नि। किनकि बाबाले त साधु सन्त महात्माहरूको पनि उद्धार गर्न मनै आउनुपर्छ भन्नुभएको छ। त्यही भएर तिमीले हिम्मत गरेर सोध अनि सम्झाऊ भन्नुभयो। भन्छन् ब्रह्मा कुमारीहरूमा यति ज्ञान छ जसले बसेर रचयिता र रचनाको यति ज्ञान दिन्छन्। उहाँको जीवनी सुनाउँछन्, तिमीले सोध्न सक्छौ। शिव जयन्ती मनाउनुहुन्छ, पूजा आदि पनि गर्नुहुन्छ भने अवश्य उहाँ कुनै समयमा आउनुभएको थियो। त्यसैले त शिव जयन्ती मनाइन्छ। उहाँ कहिले आउनुभयो? शिव बाबा त हुनुहुन्छ निराकार, उहाँको आफ्नो शरीर छैन। शिव जयन्ती मनाइन्छ भने अवश्य शरीरमा आउनुभएको हुनुपर्छ। निराकारको जयन्ती कसरी हुन सक्छ? आत्मा त अमर छ। आज दुनियाँमा बुद्ध जयन्ती, पृथ्वी जयन्ती, के जयन्ती भनेर हामीले मनाउँछौँ होइन, सुन्दै आएका छौँ। जसको हामीले जयन्ती मनाउँछौँ उहाँहरूको बायोग्राफी, जीवन कहानीको बारेमा नलेज हुन्छ। उहाँले समाजको लागि, विश्वको लागि के योगदान दिनुभयो सबैलाई थाहा हुन्छ नि। तर भक्ति मार्गमा हामीले शिव बाबाको यति धेरै पूजा गर्दै आएका छौँ। वर्षै पछि शिवरात्रि मनाउँछौँ। तर शिव बाबा शिव को हुनुहुन्छ? यो सृष्टिमा कहिले आउनुहुन्छ? हामीलाई के दिनुहुन्छ? यो केही पनि थाहा थिएन, छैन होइन। एउटा तिमीले शिव जयन्तीको बारेमा सम्झाऊ भन्नुहुन्छ बाबाले आज सेवाको लागि।
जयन्ती तब मनाइन्छ जब जन्म र मृत्यु हुन्छ। आत्माको जयन्ती हुँदैन, आत्मा त अविनाशी हो। यस्तो भनिँदैन आत्माको जयन्ती। शिव त हुनुहुन्छ निराकार, उहाँको चित्र लिङ्गको रूपमा राखिन्छ। तिमी बच्चाहरूले यो विचार गर्नुपर्छ, यहाँबाट आफ्नो घर धन्दा आदिमा लागेपछि यो कुरा नै बुद्धिबाट निस्किन्छ। चिन्तन चल्दैन बच्चाहरूको। यहाँ बहुत चिन्तन चल्छ, खुसी लाग्छ हैन। बाबाले यस्तो गर यस्तो सोध अनि सम्झाउ भन्दा बाहिर गएपछि आफ्नो धन्दामा लागेपछि बच्चाहरूले सबै भुल्छन् भन्नुभयो बाबा। गुरु आदिको जन्जिरमा पनि धेरै फसेका छन्, कुरै नगर। अबलाहरू धेरै भोला हुन्छन् नि, तिमीले उनीहरूसँग सोध्न सक्छौ। शिव जयन्ती मनाइन्छ, तर उहाँ को हुनुहुन्छ, उहाँले आएर के गर्नुभयो र कहिले आउनुभयो, जयन्तीको मतलब नै हो जन्म। निराकार शिवको जन्म मनाइन्छ। उहाँ निराकार हुनुहुन्छ भने उहाँको फेरि जन्मदिन कसरी मनाउन सकिन्छ? कसमा आउनुभयो? आत्मा शरीरमा गएपछि भनिन्छ जन्मदिन। तिमीलाई धेरै ज्ञान छ अहिले। बाबाले तिमीलाई स्पष्ट, हामी उज्यालोमा आएका छौँ नि, पहिला अन्धकारमा थियौँ, ज्ञान थिएन। त्यही भएर बाबाले आज धेरै जसो पहिला तिमीले सोध, त्यसपछि तिमीले आफै सम्झाउ भन्नुभएको छ। आत्मा त आत्मा नै हो, शरीरमा प्रवेश गर्छ अनि भनिन्छ आत्माले शरीर लियो पाठ खेल्नको लागि। उहाँ त हुनुहुन्छ निराकार। उहाँले जन्म कसरी लिनुभयो, कसमा आउनुभयो, उहाँलाई त परमात्मा भनिन्छ। यो कसैलाई पनि थाहा छैन। शास्त्र आदि त धेरै पढेका छन्, तर केही पनि थाहा छैन। आज दुनियाँमा आध्यात्मिक ज्ञानको प्रचार प्रसार भजन कीर्तन धेरै छ, तर आध्यात्मिक ज्ञानको सार के हो, निचोड के हो, यो कसैलाई पनि थाहा छैन। जति शास्त्र सुनाए पनि आखिर परमात्मा सर्वव्यापी हुनुहुन्छ भनेर टुङ्ग्याउँछन् हैन। 84 लाख जन्म हुन्छ भनिदिन्छन्। कति अन्धकारमा छ दुनियाँ। त्यही भएर बाबाले भन्नुभयो जति शास्त्र पढे पनि सत्यता के हो केही पनि थाहा छैन भन्नुभयो। अहिले तिमी ज्ञानद्वारा भरपूर छौ। ज्ञानले बाबाले हाम्रो बुद्धिको झोली भर्नु भएको छ। अहिले तिमीले ज्ञान नै सुनाउनु छ। कुनै कुनै 2-3 वर्ष आउँछन्, फेरि अज्ञानता प्रवेश हुन्छ। बाबाले फेरि अज्ञानलाई निकालेर ज्ञानको धारणा गराउनुहुन्छ। बाबाले हामीलाई यस्तो रोशनी दिनुभएको छ, उज्यालोमा ल्याउनु भएको छ, तर कति बच्चाहरू 2-3 वर्ष ज्ञानमा चल्छन् र फेरि मायाको रावणको बन्न पुग्छन्। एकातिर अहिले हामीलाई बाबाले यति ठुलो वर्षा दिँदै हुनुहुन्छ, एकातिर फेरि मायाले आधा कल्पको दोष दियो नि, त्यो त्यत्तिकै त छोड्दैन हामीलाई। त्यही बाबाले भन्नुभयो कतिपय बच्चाहरू फेरि मायाको बन्न पुग्छन् र बाबाले फेरि ज्ञानको धारणा गराउनुहुन्छ। अब तिमी बच्चाहरूलाई ज्ञान दिन्छ, तर पुरुष ज्ञानमा स्त्री अज्ञानमा छन् भने मानव हाँस र बकुल्ला बन्छन्। त्यसैले पहिला त स्त्रीलाई ज्ञान दिनुपर्छ। स्त्रीले पतिलाई गुरु ईश्वर मान्छन्, त्यसैले स्त्रीले गुरुको आज्ञा मान्नुपर्छ नि। यो यहाँको कुरा हो। त्यहाँ त आज्ञा मान्ने नमान्ने प्रश्न नै हुँदैन, सबै प्यारसँग चल्छन्। अहिले त यो अहिलेको दुनियाँमा अहिलेको लौकिकमा के हुन्छ, पति परमेश्वर हो, उहाँले भनेको जे पनि मान्नुपर्छ भन्छन् नि। त्यही भएर बाबाले पहिला स्त्रीहरूलाई तिमीले ज्ञानी बनाऊ, ज्ञान सुनाऊ भन्नुभयो। त्यसपछि उनीहरूले अरूलाई पनि आफ्नो घर परिवारलाई पनि ज्ञानी बनाउन सक्छन्।
सत्युगमा त उसको आज्ञामा चल्नुपर्छ भन्ने पनि हुँदैन। सबै प्रेमले एक आपसमा मिलेर चल्छन्। त्यहाँ यस्तो कुनै कुरा नै हुँदैन। त्यसैले च्यारिटी बिगिन्स एट होम। स्त्री ज्ञानमा आउँछन्, पति आउँदैन भने के गर्न सक्छन्? भुँ भुँ गर्नु छ। बच्चाहरूले पनि भुँ भुँ गर्नु छ। भ्रमरी बन ज्ञानको भुँ भुँ गरिराख। चाहे सुनुन् नसुनुन्, आफ्नो जिम्मेवारी पुरा गर भन्नुहुन्छ बाबाले। आफ्ना साथीहरूको कल्याण गरून्, उनलाई पनि बताऊ। बाबालाई याद गर्नुहोस्। अब लडाईँ सामुन्ने खडा छ। बाबा आउनु भएको छ। मनुष्यले पुकार्छन्, हे पतित पावन आउनुहोस्। पतित दुनियाँको विनाश हुनु नै छ भने फेरि तिमी पतित किन बन्छौ? माता ज्ञानमा छन् भने माताको काम हो आफ्ना साथीहरूको कल्याण गर्नु। अहिले तिमीले बाबासँग 21 जन्मको लागि सारा राज्य लिन्छौ। तिमीलाई कसैले हात लगाउन सक्दैन। हामी बाबाको श्रीमतमा चलेर पवित्र बनेर आफ्नो लागि हामीले राजै स्थापना गरिरहेका छौँ। यो राजैलाई कसैले पनि छिन्न सक्दैन। बस हामी श्रीमतमा एक्युरेट चल्नु पर्यो राजै पाउनको लागि। तिमी सारा विश्वको मालिक बन्छौ। फरक हेर कति छ। यस्तो वर्षा दिनेलाई कति याद गर्नुपर्छ। यहाँ त धेरै छन् जसले सारा दिनमा शिव बाबालाई याद नै गर्दैनन्। सारा दिन घरकै धन्दा आदिको लफडामा रहन्छन्। यस्तो बाबा जुन बाबाले तिमीलाई 21 जन्मको लागि राज्य भाग्य दिनुहुन्छ। यो कलियुगको दुःख अशान्ति यो पतित दुनियाँबाट तिमीलाई पार लैजानुहुन्छ। 21 जन्मको यति ठुलो वर्षा दिनुहुन्छ। बाबाको कति याद गर्नुपर्ने हो। तर कतिपय बच्चाहरूले दिनभरिमा याद नै गर्दैनन् भन्नुभयो बाबाले। नत्र सबेरै उठेर बाबालाई धेरै प्रेमले याद गर्नुपर्छ। बाबा हजुरसँग हामी प्रतिज्ञा गर्छौँ। हजुरबाट हामी वर्षा अवश्य लिन्छौँ। बाबा हजुर कति मिठो हुनुहुन्छ। बाबा जस्तो मिठो, बाबा जस्तो प्यारो यो दुनियाँमा तिनै लोकमा कोही छ? कोही पनि छैन हैन। त्यही भएर तिमीले बाबाको कति याद गर्नुपर्छ। हजुरको यादद्वारा विकर्म विनाश हुन्छ। भित्र आफैसँग कुरा गर्नु यसलाई विचार सागर मन्थन भनिन्छ। बाबा हजुरबाट पुरा वर्षा लिएर नै छोड्छु। अरूसँग कुरा गर्नेको त हामीलाई धेरै बानी छ। तर बाबाले आफूले आफैसँग कुरा गर, बाबासँग कुरा गर। यो नै विचार सागर मन्थन गर्नु हो। र जति तिमीले ज्ञानको चिन्तन गर्छौ त्यति तिमी व्यर्थबाट मुक्त हुन्छौ भन्नुभयो बाबाले। दिनदिनै नयाँ नयाँ खजानाहरू दिनुहुन्छ नि। यसको खुसीमा रहेपछि व्यर्थ पनि आउँदैन। भित्र आफैसँग कुरा गर्नु यसलाई विचार सागर मन्थन भनिन्छ। बाबा हजुरबाट पुरा वर्षा लिएर छोड्छु। अब मलाई तमो प्रधानबाट सत्व प्रधान अवश्य बन्नु छ। अनि मात्रै सत्युगी राज्य पाउँछु। बाबा हजुरलाई निरन्तर याद गर्छु। 63 जन्ममा कति पाप गरेको छु। शिरमा कति बोझ छ। त्यसैले बाबा मैले हजुरलाई धेरै याद गर्छु। आत्मामा 63 जन्मको विकर्मको बोझा छ। त्यसैले याद पनि धेरै गर्नुपर्छ। मलाई सत्व प्रधान अवश्य बन्नु छ। थाहा छैन भोलि नै शरीर छुट्यो भने म सत्व प्रधान त बनेको छैन। मृत्युको डर हुन्छ नि। बाबा मैले जीवन छँदै हजुरसँग वर्षा अवश्य लिन्छु। फेरि हेर्नुपर्छ आज सारा दिनमा मैले कति याद गरेँ। भर्खरै शरीर छुट्यो भने मेरो के पद, मैले कस्तो कर्म कस्तो पुरुषार्थ गरेको छु यो ध्यान दिनुपर्छ तिमी बच्चाहरूले भन्नुभयो।
आज सारा दिनमा मैले बाबालाई कति याद गरेँ, कसैलाई दुःख त दिइनँ होइन। आफ्नो तिमीले स्थितिको यसरी चेक गर भन्नुभयो। कुनै पनि हालतमा यादको यात्रामा अवश्य रहनु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, युक्तिसँग चल्नु छ। यसरी तीव्र वेगसँग पुरुषार्थमा लागेमा याद पनि रहन्छ र आयु पनि बढ्छ। भविष्यमा तिम्रो आयु बढ्छ। याद गर्दैनौ भने पद पनि कम हुन्छ। याद गरेपछि विकर्म विनाश हुन्छ, सजाय नखाइकन जान पाइन्छ, भविष्यमा फेरि ऊँचा पद मिल्छ। याद भएन भने घर जाँदा पनि सजाय खान पर्यो, फेरि नयाँ दुनियाँमा पनि सानो पद होइन दास दासी बन्न पर्छ। त्यो भएर यादमा धेरै फाइदा छ, यादमा नै धेरै कमाइ छ। पुरुषार्थ गरेर बाबाबाट वर्षा त लिनु छ नि, अनि स्वदर्शन चक्रधारी पनि बन्नु छ। जस्तै हिन्दूहरूलाई क्रिस्चियन बनाउनको लागि नन्सहरू धेरै डुलिरहन्छन्, घरमा दोकानमा जान्छन्, सबैलाई भन्छन् बाइबल लिनुहोस्, यो लिनुहोस्। अहिले होइन हाम्रो क्रिस्चियन धर्ममा धेरै सुख छ भन्छन्। उनीहरूको पनि मिसन छ, बौद्धहरूको पनि मिसन छ। हिन्दूहरूले यो जानेका छैनन्, यिनले के गर्छन्, हाम्रो हिन्दू धर्मकालाई क्रिस्चियन बनाइरहन्छन्। अहिले धेरै हिन्दू धर्मकाहरू क्रिस्चियन बनेका छन् नि। अब त्यहाँ गएपछि पैसा मिल्छ, बिमार सन्चो हुन्छ होइन, नाना थरी भन्छन्। अनि फेरि अब हिन्दू धर्ममा पनि फेरि वास्तविक ज्ञान त छैन, त्यही भएर कति हिन्दूहरू क्रिस्चियन भइरहेका छन्। तिमीले प्रदर्शनीमा कति सम्झाउँछौ, विचार पनि लेखेर दिन्छन्, तर घरमा गयो खलास। ज्ञान प्रदर्शनीमा सुन्छन्, राम्रो राम्रो भन्छन् होइन, तर फेरि घरमा गएपछि सबै भुल्छन्। यसको लागि गाइन्छ, बाँदरको अगाडि रत्न राख्यो भने उसले पत्थर सम्झेर फ्याँकिदिन्छ। त्यही भएर बाँदरको हातमा नरिवल भन्ने भनाइ नै छ होइन। यहाँ पनि अविनाशी ज्ञान रत्नलाई पत्थर सम्झेर फ्याँकिदिन्छन्। सङ्गम युगको यो अमूल्य समय, जबकि कल्याणकारी भगवान साथमा हुनुहुन्छ, हामीलाई बाबा मिल्नु भएको छ, यति श्रेष्ठ ज्ञान मिलेको छ, तर कहीँ बच्चाहरूले यसको महत्त्वलाई बुझ्दैनन्, पत्थर सम्झिन्छन्, डोन्ट केयर गर्छन् भन्नुभयो बाबाले। यो पनि केही बुझ्दैनन् हो, जो यस धर्मको होला उसलाई नै टच हुन्छ। कुरा धेरै सहज छ, बाबा स्वर्गको रचयिता हुनुहुन्छ, बाबा यहाँ आउनुहुन्छ पनि एकैपटक। जो देवता धर्मको आत्मा छ उसलाई नै यो ज्ञान राम्रो लाग्छ, एकचोटि सुन्दैमा उसलाई टचिङ भइहाल्छ होइन, कल्प पहिलाको आत्मा छ भने भन्नुभयो बाबा। बाबा भन्नुहुन्छ, तिमीले म पतित पावन बाबालाई बोलाउँदै आएका छौ, अब म आएको छु तिमीलाई स्वर्गको मालिक बनाउन। तिमीले भन्छौ पनि हामीले यस भ्रष्टाचारी सृष्टिलाई श्रेष्ठाचारी बनाएर नै छोड्छौँ। भक्ति मार्गमा भगवानसँग कति प्रतिज्ञा गर्थ्यौ नि, हे भगवान हजुर आउनुभयो भने भनेको मान्छु, यस्तो गर्छु उस्तो गर्छु। बाबाले अहिले हामीलाई त्यो याद दिलाउनुहुन्छ, तिमीले कति प्रतिज्ञा गरेका थियौ, अब म आएको छु तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन, अब तिमी मेरो मतमा चल। साधु सन्त महात्माहरूले भनेको, काका मामा चाचाले भनेको त हामीले आधा कल्प मान्दै आयौँ नि, तर हामी पतित बन्दै गयौँ, दुर्गति भयो हाम्रो। तर बाबा आउनुहुन्छ हामीलाई सद्गति दिन। त फेरि बाबाले भनेको मान्नु पर्यो। तिमीले भन्छौ पनि हामीले यस भ्रष्टाचारी सृष्टिलाई श्रेष्ठाचारी बनाएर नै छोड्छौँ। अहिले त सबै नरकवासी छन्, तिमी अहिले शिव बाबाको श्रीमतमा छौ। शिव भगवान वाच, म तिमीलाई स्वर्गको मालिक, राजाहरूको राजा बनाउँछु।
गीतामा धेरै राम्रो लेखिएको छ, भनिएको छ, म यी साधुहरूको पनि उद्धार गर्न आउँछु। साधु सन्त महात्माहरूको उद्धार गर्न पनि मलाई नै आउनुपर्छ भन्नुभएको छ नि बाबाले। त्यसैले यो उनीहरूलाई पनि सुनाउनु पर्छ नि, पुकार्छन् पनि पतित पावन सीताहरूको राम। अब यसको अर्थ पनि बुझ्दैनन्। सबै हुन् भक्तिनी अथवा सीता। उनले पुकार्छन्, हे राम, आएर हामी सीताहरूको उद्धार गर्नुहोस्। पतित पावन सीताराम भनिन्छ हैन। त वास्तवमा निराकार राम परमात्मा शिव बाबाको गायन हो। परमात्मा शिव बाबाले नै हामीलाई पतितबाट पावन बनाउनुहुन्छ। बाँकी त्रेतायुगी राम, दशरथका छोरा रामले हामीलाई पावन बनाउन सक्नुहुन्न। त्यही भएर यो गायन पनि उही शिव बाबाको नै हो। फेरि भन्छन्, रघुपति राघव राजा राम। वास्तवमा राजा रामको कुरा होइन, यो हो मुख्य भूल। शिवको सट्टा श्री कृष्णको नाम लेखिदिएका छन्। सोध्नुपर्छ, कृष्ण वा रामलाई कालो किन देखाइएको हो? सतयुग त्रेतामा हुन्छन् नै सुन्दर, फेरि श्याम बन्छन्। पहिला गोल्डन एज, सिल्भर एज, फेरि कपर, फेरि आइरन एज हुन्छ। सतयुगमा त सबै पावन श्रेष्ठाचारी सत्वप्रधान हुन्छन्, फेरि कृष्णलाई त्यति कालो किन देखाइएको हो? तिमीले सोध अनि सम्झाऊ। सतयुगमा पावन सत्वप्रधान 16 कला सम्पूर्ण हुनुहुन्छ भने उहाँ नै कलियुगमा आउँदा विकारको वशीभूत हुनुहुन्छ, पतित तमो प्रधान हुनुहुन्छ। त्यसैले कृष्णलाई श्याम सुन्दर बनिएको छ, तिमीले सम्झाऊ भन्नुभयो बाबाले। यो समय हो आइरन एज। गोल्डन एज हुँदा कति मान थियो, युक्तिसँग सम्झाउनु पर्छ। उनले कुनै यति चाँडै आफ्नो हट छोड्दैनन्। वृक्षको आयु धेरै भएपछि वृक्ष जीर्ण हुन्छ। आयु त यस दुनियाँको पनि छ नि। नयाँ दुनियाँ र पुरानो दुनियाँ। पुरानो मतलब कलियुग, तमो प्रधान दुनियाँ। यसमा एउटा पनि सत्व प्रधान हुन सक्दैन। नयाँ दुनियाँ पावन सत्व प्रधान, पुरानो माना पतित कलियुगी दुनियाँ। यो दुनियाँमा एउटा पनि पावन आत्मा छैन भन्नुभयो। स्वयं भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु पावन दुनियाँ बनाउन। अहिले हो सङ्गम, अहिले बाबाले सबैलाई सद्गतिमा लैजानुहुन्छ। अब तमो प्रधान दुनियाँ समाप्त हुनु छ। नयाँ दुनियाँ कसले स्थापना गर्छ? उही बाबाले। यस्तो होइन, प्रलय हुन्छ। बाबालाई पतित भएपछि मात्रै पुकार्छन्, फेरि भन्छन्, आएर पावन बनाउनुहोस्। आउनुहुन्छ पनि अवश्य पुरानो दुनियाँमा। पतित पावन भन्छन्, अवश्य अन्त्यमा नै आउनुहुन्छ। बाबा नयाँ दुनियाँ स्थापना गर्नको लागि त यो पुरानो दुनियाँ, पतित दुनियाँ, यो रावण राज्यमा नै बाबालाई आउनुपर्छ। यो पतित दुनियाँ, पतित शरीरमा आएर बाबाले हामी बच्चाको लागि कति मेहनत गरिरहनु भएको छ। अहिले हो सङ्गम, अहिले बाबाले सबैलाई सद्गतिमा लैजानुहुन्छ। त्यसैले यस्तो बाबाको श्रीमतमा चल्नुपर्छ नि। आफ्नो अवस्थालाई जमाउनु छ। सबेरै उठेर बाबालाई याद गर्नुपर्छ। आफूलाई आत्मा सम्झनु छ। यी शरीरका अङ्गहरू हुन्। बाबा भन्नुहुन्छ, हे बच्चाहरू, मैले तिमीलाई जे सुनाउँछु त्यो सुन। मुक्ति जीवन मुक्तिको लागि अरू कसैको कुरा नसुन। साधु सन्त महात्मा देहधारी कुनै पनि व्यक्तिको कुरा सुनेर हामी पावन बन्न, सत्व प्रधान बन्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ, तिमीले मुक्ति जीवन मुक्तिको हैन वर्षा पाउनको लागि केवल बाबाले भनेको कुरालाई सुन। कतिपय माताजीहरूले बाबा मैले केही पढेको छैन, मलाई केही थाहा छैन भन्नुहुन्छ नि।
त्यो पढेको पनि बिर्स, अब मैले भनेको मान, मेरो सुन भन्नुभयो बाबाले। परमधामदेखि बाबा आउनु भएको छ पावन बनाउन, फेरि तिमीले पुराना शास्त्रहरूलाई किन याद गर्छौ? भक्ति गरेका हौ नै भगवानसँग मिल्नको लागि। उहाँ त सर्वका सद्गति दाता बाबा हुनुहुन्छ नि। बाबा सिवाय यो ज्ञान कसैले दिन सक्दैन। यी लक्ष्मी नारायणलाई पनि यो राज्य कसरी मिल्यो? आत्माको लागि भन्छन्, त्यो बिन्दु हो। चम्किन्छ अजब सितारा। बाबा सम्झाउनुहुन्छ, तिमीले मलाई भन्छौ परमात्मा, सुप्रिम सोल। लौकिक बाबालाई कहिल्यै परमात्मा भनिन्छ र? भनिँदैन। दुःखको बेलामा उही परमपिता परमात्मा भगवानलाई याद गर्छन् सबैले, कसैले पनि आफ्नो लौकिक पितालाई याद गर्दैनन्। परमात्मा जो परमधाममा रहनुहुन्छ उहाँलाई भनिन्छ सुप्रिम सोल। उहाँ तिम्रो बाबा हुनुहुन्छ। उहाँ आएर यिनमा प्रवेश गर्नुहुन्छ। गुरुले शिष्यलाई साथमा बसाउँछन् नि, यो कुरा कुनै शास्त्रहरूमा छैन। अहिले तिमीले जानेका छौ उहाँ हाम्रो बाबा हुनुहुन्छ। 5000 वर्ष पहिला पनि बाबाले योग सिकाउनु भएको थियो। मलाई याद गर, विष्णुपुरीलाई याद गर। बाबालाई याद गर्नु छ र फेरि हामी कहाँ जानु छ? बाबाले हामीलाई के को वर्षा दिँदै हुनुहुन्छ? वर्षालाई याद गर्नु छ। अवश्य सङ्गममा नै भन्नुहुन्छ, सत्युगमा थियो एक धर्म, अवश्य फेरि एक धर्म हुन्छ नि। यतिका धर्म सबै विनाश हुन्छन्। यो त्यही समय हो। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने म तिमीलाई विश्वको मालिक बनाउँछु। अबको समय भनेको सबै अधर्महरू पापहरू सबै विनाश हुने र एक सत्य धर्म देवी देवता धर्मको स्थापना हुँदैछ। बाबाले अहिले हामी बच्चाहरूको द्वारा गर्दै हुनुहुन्छ। यो त्यही समय हो। बाबाको यादद्वारा नै तिमी तमो प्रधानबाट सत्व प्रधान बन्छौ। बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले राम्रो सेवा गर्छन् मैले उनलाई याद गर्छु। त्यो जानकी दादीले भन्नुहुन्थ्यो नि, मैले बाबालाई याद गर्न पर्दैन, गर्दिनँ मैले बाबालाई याद, बाबाले मलाई याद गर्नुहुन्छ भन्नुहुन्थ्यो होइन? याद छ नि के भन्नुभयो बाबाले? आज जुन बच्चाहरूले राम्रो सेवा गर्छन् ती बच्चाहरूलाई मैले याद गर्छु, किनकि मेरा सहयोगी हुन्। र बाबाले जुन बच्चाहरूले 8 घण्टा दिनमा याद गर्नेको मेहनत गर्छन् ती बच्चाहरू नै मेरा अधिक सहयोगी बच्चाहरू हुन्, सहयोगी हातहरू हुन् भन्नुभएको छ। मेरा सहयोगी हुन्। धेरैको कल्याण गर्छन् भने उनीहरू मलाई प्यारो लाग्छ। जसले धेरैको कल्याण गर्छ, धेरैलाई आफू समान बनाउँछ, त्यो बच्चा नै बाबालाई प्रिय लाग्छ। तिमीलाई त एक बाबा नै प्यारो लाग्छ जसबाट वर्षा मिल्छ। त्यसैले तिमी बच्चाहरूले राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। यादको यात्रामा रहनु छ। धेरै फाल्तु विचार पनि आउँछन्। भक्ति मार्गमा आफैलाई थप्पड पनि मार्छन् ताकि मलाई शिवको दर्शन होस्। धेरै मेहनत गर्छन् दर्शनको लागि। भक्ति मार्गमा भगवानको 1 सेकेन्ड दर्शन होस् भनेर मान्छे कति तडपिएका छन्, कति सङ्घर्ष गरिरहेका छन्। हामीलाई त 1 सेकेन्ड होइन, बाबाले के भन्नुहुन्छ? 21 जन्मको वर्षा छँदैछ। सङ्गमयुगमा बच्चे तिमीले मलाई कुनै पनि बेला बोलाउँछौ, याद गर्छौ, म तिम्रो साथमा उपस्थित छु, तिमीलाई सहयोग गर्नको लागि म हाजिर हुन्छु भन्नुभएको छ नि बाबाले। कति ठुलो प्राप्ति छ हामीलाई।
मान्छे सेकेन्डको लागि दर्शनको लागि प्यासी छन् भन्नुभयो। यहाँ तिमीले बुझेका छौ बाबाको यादद्वारा पाप काटिन्छ र 21 जन्मको लागि वर्षा मिल्छ। दर्शन भएर मात्रै कुनै पाप काटिँदैन। अब भक्ति मार्गमा त दर्शन भएर पनि फेरि त्यो थाहै हुँदैन, किनकि शिव बाबा ज्योति स्वरूप हुनुहुन्छ भने ज्ञान पनि मान्छेलाई छैन नि, सत्य ज्ञान। त्यो दर्शनबाट केही फाइदा पनि छैन, दर्शन भइहाल्यो भने पनि मान्छेले बुझ्न सक्दैनन् भन्नुभयो बाबाले। दर्शन भएर मात्रै कुनै पाप काटिँदैन। बाबा जसले विश्वको मालिक बनाउनुहुन्छ उहाँलाई त धेरै प्रेमले याद गर्नुपर्छ। तर हामीले दुःखदायी सम्बन्धीलाई, कुनै व्यक्तिलाई थोरै कुरा केही भनिदिइहाल्यो भने कति त्यसैले याद गर्छौँ नि। तर यस्तो बाबा जसले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यति प्यारले दिनदिनै आएर पढाउनुहुन्छ, तर बच्चाहरूले मेरो जति याद गर्नुपर्ने हो त्यति गर्दैनन् भन्नुभएको छ है आज बाबाले धेरै। अहिले तिम्रो बुद्धिमा छ हामी के बनिरहेका छौँ, अर्को जन्ममा हामी गएर यस्तो बन्छौँ। यो कलेज हो नै सतयुगको राजकुमार राजकुमारी बन्ने। बाबा आएर धर्मको साथसाथै दैवी राजधानी पनि स्थापना गर्नुहुन्छ। बाबाले आएर धर्मको साथसाथै राज्य पनि स्थापना गर्दै हुनुहुन्छ। अब अरू धर्म स्थापकहरू आउँछन्, धर्म स्थापना गर्छन्, तर राजै स्थापना गर्न सक्दैनन्। शिव बाबाले आएर हामीलाई विश्वको राजै दिनुहुन्छ र तिमी यस्तो कलेजमा यति साधारण तरिकाले बसेका छौ, भविष्यमा गएर राजकुमार राजकुमारी बन्दैछौ भन्नुभयो बाबा। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ, बाबाले मुक्ति जीवन मुक्तिको लागि, बाबाले मुक्ति जीवन मुक्तिको लागि जति पनि ज्ञानको कुरा सुनाउनु भएको छ, जति पनि ज्ञानको कुरा सुनाउनु भएको छ त्यही सुन्नु र धारण गर्नु छ। त्यही सुन्नु र धारण गर्नु छ, बाँकी सबै बिर्सिनु छ। बाँकी सबै बिर्सिनु छ। आफ्नो लौकिक परिवारको, आफ्नो लौकिक परिवारको कल्याण गर्नु छ। दुई नम्बरमा छ, व्यर्थ विचारहरूलाई समाप्त गर्नको लागि, व्यर्थ विचारहरूलाई समाप्त गर्नको लागि बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ।
यादको यात्रामा लागिरहनु छ। बाबाले धारणाको पोइन्टमा भन्नुभयो, बाबाले अहिले हामीलाई मुक्ति, जीवन मुक्तिको वर्षा दिँदै हुनुहुन्छ। त्यसको लागि तिमीले अहिलेसम्म त तिमीले देहधारी व्यक्तिले भनेको, गुरु गोसाईले भनेको मान्दै आयौ, गर्दै आयौ, तर तिमी पावन बन्न, तिमी सद्गति पाउन सकेनौ। त्यसैले अब तिमीले मैले भनेको सुन, मैले भनेको मान भन्नुभयो विशेष। र अहिलेसम्म तिमीले भगवानको बारेमा जति पनि कथा कहानी सुन्दै आयौ त्यसलाई अब बिर्स अब भन्नुभयो हैन। त्यही भएर मैले केही पढेको छैन, सुनेको छैन भन्नु पनि परेन हैन। केवल बाबाले भनेको माने र श्रीमतमा चले हामीलाई वर्षा मिल्छ। र बाबाले आज आफ्नो र आफ्नो घर परिवारको सम्बन्धीहरूको कल्याण गर भन्नुभयो। र तिमी व्यर्थबाट मुक्त हुनको लागि बाबाले दिनदिनै जो ज्ञानको खजाना हामीलाई दिइरहनु भएको छ त्यसको विचार सागर मन्थन गर। बाबाले त नयाँ नयाँ रोज हामीलाई खजाना दिनुहुन्छ। जति चिन्तन गर्यो त्यति हामीलाई त्यो खुसी, त्यो नशा चढ्छ। चिन्तन भएन भने फेरि त्यो खुसी पनि हुँदैन, नशा पनि हुँदैन। त्यही बाबाले विचार सागर मन्थन गर भन्नुभयो। र आज बाबाले यस्तो बाबा जसले तिमीलाई 21 जन्मको राज्य भाग्य दिँदै हुनुहुन्छ। कति प्राप्ति छ, तर कतिपय बच्चाहरूले यादै गर्दैनन् भन्नुभएको छ नि। त्यही भएर विशेष तिमीले बाबालाई याद गर्नेको मेहनत गर, तिमीले प्र्याक्टिस गरिराख यादको भन्नुभयो। बाबा वरदान दिनुहुन्छ, तीनै काललाई सामुन्ने राखेर, तीनै काललाई सामुन्ने राखेर हर कार्यमा सफल हुने, हर कार्यमा सफल हुने सदा विजयी भव। तीनै काललाई सामुन्ने राखेर हर कार्यमा सफल हुने सदा विजयी भव। तीनै काललाई सामने राख भन्नुभयो बाबाले। विस्तारमा लौकिक रूपमा पनि जो समझदार हुन्छ, जो समझदार हुन्छ उसले अगाडि पछाडि सोचेर बुझेर कदम उठाउँछ। लौकिक रूपमा पनि जो समझदार हुन्छ उसले अगाडि पछाडि सोचेर बुझेर कदम उठाउँछ। त्यस्तै यहाँ पनि तिमी बच्चाहरूले कुनै कार्य गर्दा पहिला तीनै काललाई सामुन्ने राखेर गर। तीनै काललाई सामुन्ने राखेर गर। केवल वर्तमानलाई नहेर, बेहदको समझ धारण गर। बेहदको समझ धारण गर। विजयीपनको निश्चयको आधारमा वा त्रिकालदर्शीपनको आधारमा हर कर्म गर,
त्रिकालदर्शीपनको आधारमा हर कर्म गर वा हर बोली बोल तब भनिन्छ अलौकिक वा असाधारण। बाबाले आज वरदान दिनुभयो, तिनै काललाई सामुन्ने राखेर हर कार्यमा सफल हुने, सदा विजयी भव। विस्तारमा लौकिक रूपमा पनि जो समझदार हुन्छ उसले अगाडि पछाडि सोचेर बुझेर कदम उठाउँछ। त्यस्तै यहाँ पनि तिमी बच्चाहरूले कुनै कार्य गर्दा पहिला तिनै काललाई सामुन्ने राखेर गर, केवल वर्तमानलाई नहेर, बेहदको समझ धारण गर। त्यही भएर बुढा हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो नि, अगाडि सोच्नु कति हात, 2 हात, पछाडि सोच्नु 4 हात हो कि के, यस्तै के उखान भन्नुहुन्थ्यो। त्यही बाबाले पनि हामी बच्चाहरूलाई भन्नुभयो कि तिमीले वर्तमानलाई मात्रै नहेर, भूत, वर्तमान, भविष्य, मैले यो कर्म गरेपछि यसको रिजल्ट मलाई कस्तो मिल्छ, हैन, यो सबै कुरा सोचेर मात्र तिमीले कदम उठाऊ र तिमी बच्चाहरूले बेहदको समझ धारण गर भन्नुभयो। र म कल्पको विजय आत्मा हुँ। हामीलाई थाहा छ नि, कल्प हामी नै विजयी भएका थियौँ र अहिले पनि हामी नै हुन्छौँ नि। र विजयीपनको निश्चय र त्रिकालदर्शी, तिनै काललाई स्मृतिमा राखेर तिमीले हरेक कर्म गर्यौ भने, हरेक बोली बोल्यौ भने तिमीले गरेको सबै कर्म विशेष हुन्छन्, असाधारण र अलौकिक हुन्छन् भन्नुभयो। स्लोगनमा भन्नुहुन्छ बाबा, अहदको किनारालाई छोडेर एक बाबालाई, हदको किनारालाई छोडेर एक बाबालाई सहारा बनायौ भने, पार हुन्छौ। हदको किनारालाई छोडेर एक बाबालाई सहारा बनायौ भने पार हुन्छौ। अब त केही पनि कुराले हामीलाई साथ दिनेवाला छैन। एक बाबाको याद गरेर जो हामीले आफ्नो अवस्था, आफ्नो स्थिति मजबुत बनाएका छौँ, एकरस बनाएका छौँ नि, अन्तिम बेलामा पनि हामीलाई त्यही आफ्नो स्थितिले, बाबाको यादले नै साथ दिने हो। त्यही भएर बाबाले सबै सहारालाई किनारा गर, एक बाबालाई सहारा बनाऊ, तब पार हुन्छौ भन्नुभयो। मुख्य सारमा छ, मिठे बच्चे, चैरिटी बिगिन्स एट होम। आफ्नो परिवारलाई ज्ञान सुनाऊ, आफ्ना साथीहरूको कल्याण गर। प्रश्न, कुन श्रीमतको पालन गर्ने बच्चाहरूले आफ्नो अवस्थालाई एकरस बनाउन सक्छन्? उत्तरमा, अवस्थालाई एकरस बनाउनको लागि बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, दिनहुँ सबेरै उठेर धेरै प्यारसँग बाबालाई याद गर। आफूलाई आत्मा सम्झिएर बाबाले जे सुनाउनुहुन्छ त्यसलाई सुन। यदि याद गर्दैनौ भने फाल्तु विचार चल्छन्, व्यर्थ सङ्कल्प आउँछन्। त्यसैले बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, दिनहुँ सबेरै उठेर आफैसँग प्रतिज्ञा गर, हिँड्दा डुल्दा, खाँदा पिउँदा, भोजन बनाउँदा एक बाबालाई नै याद गर्नेछु भनेर प्रतिज्ञा गर भन्नुभयो। ओम शान्ति।